अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्त नमस्कार। कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। हाम्रा बालबालिकाहरू उनीहरूको विद्यालयमा कत्तिको सुरक्षित छन् त? उनीहरू खेल्ने ठाउँमा, उनीहरू घुम्ने ठाउँमा उनीहरूले आफूलाई सुरक्षित महसुस गर्न सकेका छन् कि छैनन् त? यसै गरेर घरभित्रकै कुरा गर्दाखेरि पनि लैङ्गिक रूपमा के उनीहरूले आफूलाई सुरक्षित महसुस गर्न सकेका छन् त? यो हाम्रो लागि एउटा ठुलो प्रश्न। तर बालबालिकाहरूले आफूमाथि लैङ्गिकताको आधारमा कुनै पनि हिंसा भइरहेको छ भने त्यसको जानकारी पाउनु नै सबैभन्दा पहिले त त्यो जानकारी वा भनौँ त्यो हिंसा विरुद्ध उसलाई लड्नलाई तयार पार्ने पहिलो खुड्किला हुन्छ। यसैले भर्खरै मात्रै केही समय अगाडि काठमाडौँ महानगरपालिकाको 16 नम्बर वडाले महिला अनि बालबालिका र किशोर किशोरीहरूका लागि लैङ्गिक सचेतनाका लागि एउटा विशेष कार्यक्रमको आयोजना गरेको थियो, जहाँ 16 वडाका झन्डै झन्डै सबै विद्यालयका विद्यार्थीहरूको उपस्थिति थियो। ठुलो संख्यामा झन्डै 500 को संख्यामा विद्यार्थी अनि किशोर किशोरीको उपस्थिति थियो। साथसाथै शिक्षक शिक्षिकाहरू पनि हुनुहुन्थ्यो भने त्यही कार्यक्रममा महिलाहरू विशेष गरेर आमा समूहको पनि उपस्थिति रहेको थियो। त्यही कार्यक्रममा यो बालबालिका र महिलाको अधिकारको क्षेत्रमा काम गरिरहेका सुरक्षा निकाय लगायतका व्यक्तिहरूले आफ्नो विचार पनि कार्यक्रममा राखेको थियो। कसरी हाम्रो समाजलाई लैङ्गिक समतामूलक बनाउन सकिन्छ, बालबालिकालाई, किशोर किशोरीलाई, महिलालाई कसरी सुरक्षित बनाउन सकिन्छ, कसरी उनीहरूले सुरक्षित भएको महसुस गराउन सकिन्छ भनेर त्यही कार्यक्रमको सेरोफेरोमा रहेर बनाइएको सामग्री आजको कार्यक्रमको पहिलो प्रस्तुतिका रूपमा हामी राख्दैछौँ। नेपालमा स्कुल जाने विद्यार्थीहरूमध्ये 15-20% कुनै न कुनै खाले मानसिक समस्या भएको अनुमान गरिन्छ। त्यसमध्ये पनि सबैभन्दा बढी किशोर किशोरीहरू नै पीडित रहेको मनोचिकित्सकहरूको ठम्याइ छ। बालबालिका अनि किशोर किशोरीमा हुने मानसिक समस्याको एउटा ठूलो कारण उनीहरूले विद्यालयमा, घरमा, खेल्ने ठाउँमा, आफन्तकोमा, साथीभाइ कहाँ भोग्ने शारीरिक मानसिक सँगसँगै यौनजन्य हिंसा नै रहेको विशेषज्ञहरू मान्छन्। यही सन्दर्भमा केही समय अघि बालबालिका र महिलाहरूका लागि यौन हिंसा र त्यसबाट जुझ्ने लड्ने तरिकाहरूका बारेमा जानकारी दिन एउटा सचेतना कार्यक्रमको आयोजना गर्यो काठमाडौँ महानगरपालिका 16 वडामा। धन्यवाद हाम्रा महानगर प्रहरी परिषद। कार्यक्रममा स्कुलका विद्यार्थी, शिक्षक शिक्षिका, समुदायका महिला समूहहरूको ठूलो उपस्थिति रहेको थियो। यही कार्यक्रममा उपस्थित भएका केही विद्यार्थीहरूलाई हामीले यौन हिंसाबारे उनीहरूको बुझाइ कस्तो रहेछ त भनेर जिज्ञासा पनि राखेका थियौँ। मैले अहिलेसम्म लैङ्गिक हिंसा भनेको सुनेको छैन, अब खोइ मलाई नि त्यसको बारेमा केही ज्ञानहरू चाहिँ पाएको छैन घरबाट नि। गाडीमा जाँदाखेरि यस्तो छाती साथीहरू छुने अनि यस्तो सुन्न आउने अनि ठोकिने अनि ठोकिदिने अनि कान मारे केही बोलिदिने मलाई त्यस्तो हुने बेला चाहिँ वरिपरिको व्यक्तिहरूले त्यो मानिसलाई गाली गर्नुहुन्छ अनि मलाई सपोर्ट गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ। घरमा नि भन्नु भएको छैन लैङ्गिक हिंसा भनेको घरमा नि भन्नु भएको छैन अनि स्कुलमा पनि हाम्रो त्यति बुझाउनु भएको छैन। हामीले कुरा गरेका धेरै बालबालिकामध्ये केहीलाई छोडेर अधिकांशलाई यौन हिंसाबारे स्कुलमा कुनै छलफल भएको, बहस भएको जानकारी नै छैन। तर शिक्षक दावी गर्नुहुन्छ विद्यालयमा नियमित रूपमा आजभोलि यौन शिक्षा, यौनजन्य हिंसा र अरू किसिमका सुरक्षाबारेमा जानकारी दिइन्छ विद्यार्थीलाई। यो प्रोग्राममा जाँदाखेरि भनेका कुराहरू, यो लैङ्गिक हिंसा सम्बन्धी भएका कुराहरू चाहिँ हामीले बच्चाहरूलाई भन्ने गरेका छौँ उनीहरूलाई एसेम्ब्लीमा, प्लस यस्तै गरी एउटा क्लासमा चाहिँ जम्मा गरेर अनि हामीले भन्ने गरेका छौँ। कुनै पनि महिलाले आफ्नो जीवन अवधिभरमा कुनै न कुनै बेलामा यौन हिंसाको सामना गर्नुपर्ने अवस्था रहेको छ भनेर विभिन्न अन्तर्राष्ट्रिय अध्ययनहरूले देखाइ नै रहेको छ। तर यौन हिंसाको परिभाषा कस्तो त? ठाउँ अनुसार, परिवेश अनुसार, उमेर अनुसार फरक देखिँदै आए पनि त्यस्तै निम्त्याउने मानसिक अनि शारीरिक पीडा भने अवर्णनीय छ।
यही अवर्णनीय पीडालाई अविरल समूहले नाटक मार्फत प्रस्तुत गरेको थियो। नाटकले दर्शकलाई धेरै भावुक बनायो। सबैजना भावुकतामै नाटक हेर्नमा तल्लीन थिए। तर दर्शककै भिडमा बसिरहनुभएका लोकप्रिय नाट्यकर्मी सरोज खनाल भने नाटक सुनिरहनु भएको थियो। सबभन्दा ठुलो प्रब्लम हाम्रो देशमा अहिले त्यही नै छ। हामी यो चिजलाई सिरियसली हेर्छौँ, तर यसको लागि आवाज उठाउन हामी हिचकिचाउँछौँ। यो बलात्कारको बारेमा, अब शारीरिक शोषणको बारेमा, इभन त्यो हिंसित मान्छे पनि समाजमा खुलेर आएर बोल्न रहन्छ। भोलि उसलाई समाजले कस्तो नजरले हेर्छ होला भनेर, त्यो हिंसाभन्दा बढी उसलाई समाजको डर छ। त्यही नै कमी कमजोरी हो हामीमा भएको। यसरी खुलेर बोल्नु नसक्नुको कारणले नै आज हामी यसरी शोषित हुनुपरेको कारण थियो। त्यही भएको कुराले अहिले यत्रो मासमा एउटा नाटकको रूपमा प्रस्तुत भइरहेको थियो कुरा, र त्यसमा पनि होमा हो मिलाउन हामी हिचकिचाउँछौँ भने भोलि सम्बन्धित ठाउँमा गएर बोल्न पर्दा हाम्रो स्थिति के हुन्छ। त्यस कारण हाम्रो उद्देश्य पनि यही थियो कि मेरो आवाज भनेर यो नाटकको नाउँ राखिया छ, आवाज उठाउनुपर्छ। आवाज नउठाउन्जेलसम्म कुनै पनि कुराको, जस्तै तपाईँमाथि भएको शोषणको आवाज नउठाउनु भनेको त्यो त्यसमा तपाईँको स्वीकृति दिएको बराबर हो। त्यसलाई तपाईँलाई ओके, यो जे भयो ममा त्यो ठिक भइरहेछ भन्नु बराबर हो त्यो। यदि त्यसको अगेन्स्टमा जाने हो भनेदेखि हामीहरू सबैले आफ्नो ठाउँबाट आवाज उठाउनुपर्छ। यसको अब यो नाटक गरेर अथवा कसैले भाषण गरेर यसको समाधान हुनेवाला चाहिँ नि छैन। जबसम्म जुन मान्छे शोषित भएको छ उसले आवाज उठाउँदैन, यसको निराकरण हुने देखेको छैन मैले। बाल बालिका अनि कम उमेरका किशोर किशोरीहरू पनि अरू वयस्क सरह नै स्वतन्त्र हुन्छन्। तर यो स्वतन्त्रता उनीहरूले अनुभव गर्न पाएका छन् कि छैनन् त, हाम्रो लागि प्रश्न यो हो। 2072 सालको ठूलो भुइँचालोले धेरै नेपालीलाई कहिल्यै नपुरिने चोट दिएर गयो। यसमा पनि सबैभन्दा बढी पीडित त बालबालिका र किशोर किशोरीहरू नै छन्। र 72 सालको ठूलो भुइँचालोपछि नेपालको सामाजिक आर्थिक राजनीतिमा पनि केही परिवर्तन आयो। अहिले दुर्गमका अनि कम विकसित क्षेत्रबाट धेरै किशोर किशोरीहरू सहर बजारमा छिर्ने क्रम बढ्दो छ। यसरी सहर बजारमा सुनौलो भविष्यको आशा देख्दै प्रवेश गर्ने किशोर किशोरीहरू त झन बढी यौन हिंसाको जोखिममा हुन्छन्। सबैभन्दा पहिला त यो रोक्नको लागि चाहिँ जति पनि बाहिरबाट आउने, जुन चाहिँ जहाँबाट बाहिर जिल्लाहरूबाट आउने बालबालिकाहरू छन्, को किन आइरहेको छ, के गरिरहेको छ भन्ने कुरा चाहिँ स्थानीय सरकारले नै एकदमै चासो दिनुपर्ने देखिन्छ बाहिर जिल्लाहरूमा। र यहाँ आइसकेपछि पनि यो क्षेत्रमा चाहिँ अब नियम कानुनहरू पनि, यो विशेष गरी चाहिँ मनोरञ्जन क्षेत्रमा काम गर्ने बालबालिकाहरूको हकमा भनेर चाहिँ मानव बेचबिखन विरुद्धको कानुन भए पनि मनोरञ्जन क्षेत्र व्यवस्थित गर्ने चाहिँ कानुन छुट्टै नभएको र सर्वोच्च अदालतको निर्देशिका मात्रै भएको भएर चाहिँ यो क्षेत्रमा चाहिँ स्थानीय निकायहरूको स्थानीय तहबाट चाहिँ एकदमै अनुगमन हुनुपर्ने जरुरी छ। र सँगसँगै त्यस्तो गतिविधि भेटिएमा बालबालिकाहरूलाई प्रयोग गरेको खण्डमा चाहिँ उनीहरूलाई कारवाही पनि तत्कालै गर्नुपर्ने छ र धेरैभन्दा धेरै बालबालिकाहरूलाई यो क्षेत्रबाट चाहिँ रेस्क्यु गर्नुपर्ने पनि आवश्यकता देखिएको छ। हिंसा कुनै एउटा वर्ग, कुनै एउटा समूह, कुनै एउटा समुदाय वा कुनै उमेर समूहकै मान्छेलाई मात्रै हुन्छ भन्ने छैन। यसको जोखिममा जो कोही पनि पर्छ। तर हिंसा के हो, कस्तोलाई हिंसा भन्ने, कसरी त्यसको प्रतिकार गर्ने, हिंसाकै अवस्थामा कसरी आफूलाई बचाउने जस्ता कुराहरू बारेमा यदि जानकार हुन सक्यो भने त्यसले पनि अप्ठ्यारो समयमा धेरै ठुलो मद्दत पुर्याउँछ। हामीका सामाजिक, आर्थिक, राजनैतिक परिवर्तन सँगसँगै संसारभरि जुन किसिमको टेक्नोलोजीमा परिवर्तनहरू भइराखेको छ, इन्टरनेटको एक्सेस भइराखेको छ, त्यसले थुप्रै राम्रो कामहरू भइराखेको छन्। तर जुन किसिमको हामी हिंसाको कुरा गरिराखेका छौँ, हिंसाका परिधिहरू, हिंसाका स्वरूपहरू एकदमै बदलिराखेको छ र यो अझ चुनौतीपूर्ण भइराखेको छ। हामी सबैले बालबालिकाको बेचबिखन, महिलाको ओसार पसारको बारेमा सुनेका छौँ। पहिला
दस वर्ष अगाडि बिस वर्ष अगाडि के थियो भन्दाखेरि इन्डियामा बोर्डर पार गरेर लान्थ्यो र कति प्रहरी साथीहरू बोर्डरमा बसेर पनि हजारौँ महिलाहरूलाई बचाउनु भयो. अब यो बिच बिकन ट्रान्स नेसनल भएको छ, त्यो भनेको अन्तर्राष्ट्रियकरण भएको छ. अब भिसा बनाएर मजाले पासपोर्ट बनाएर भ्यालिड डकुमेन्ट्सहरू बनाएर उडाइन्छ र हामीलाई लाग्छ दुबईमा अथवा कटारमा मात्रै उडाइन्छ, मल्लावीसम्म पुर्याइन्छ, केन्यासम्म पुर्याइन्छ, अफ्रिका. म मल्लावी गएको छु, यति धेरै टाढा छ यहाँबाट. दुईवटा ट्रान्जिटमा दस दस घन्टाको ट्रान्जिटपछि बल्ल पुग्छ अर्को देश. त्यहाँनिर 3 महिना अगाडि 6 महिलाहरूलाई त्यहाँको प्रहरीले समातिराखेको थियो, उहाँहरूलाई ट्राफिकिङ गरिएको थियो. तर हाम्रो डिप्लोमेटिक मिसनहरू त्यहाँनिर हाम्रो राजदूतावास छैन, केही पनि छैन, महिलाहरूलाई फर्काउनलाई हामीलाई धेरै गाह्रो भएको थियो. अहिले त समुदाय प्रहरी साझेदारी कार्यक्रम लिएर प्रहरी पनि समुदायसँगै मिलेर समाजलाई अपराध मुक्त बनाउने अभियानमा लागेको छ. प्रहरीबाट पनि हिंसा नियन्त्रणमा अनि हिंसा भइसकेको अवस्थामा प्रहरीले कसरी काम गरिरहेको छ, यो बारेमा पनि सचेतना कार्यक्रममा जानकारी गराइएको थियो. एउटा महिला एउटा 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 पीडित व्यक्तिले त्यसरी आफ्नो व्यक्तिगत प्रयासबाट एउटा अन्तर्राष्ट्रिय जगतमा जुन छवि बनाउनु भयो, त्यो कन्ट्रिब्युसन हाम्रो लेभलबाट एउटा त्यो सोच राखेर हामीले त्यो जिम्मेवारीका साथ हामीले सबै मिलेर गऱ्यौँ भने डेफिनेटली हामी के निकै यो पार्टमा चाहिँ लैङ्गिक हिसाबमा जुन हिसाबका समस्याहरू छन् त्यसलाई हामी न्यूनीकरण गर्न सक्छौँ. र खास गरी महानगरीय प्रहरी परिषदले के काम गरिरहेको छ भन्ने सन्दर्भमा यहाँलाई म केही कुरा राख्न चाहन्छु. खास गरी यो यहाँलाई देख्नुभएको छ, हाम्रो यहाँ यो समुदाय प्रहरी साझेदारी अन्तर्गतका विभिन्न कार्यक्रमहरू हामीले व्यापक रूपमा ल्याएका छौँ र यसमा महानगरपालिका, नगरपालिका, स्थानीय स्तर र सम्पूर्ण काठमाडौँ जिल्ला अन्तर्गत भएका जति पनि स्कुलहरू छन्, कलेजहरू छन्, त्यो सम्पूर्ण ठाउँमा आफ्नो तहमा हामीले के गरेका छौँ भने यो समितिहरू गठन गरेका छौँ र त्यो समिति मार्फत हामीले जस्तो स्कुलहरूमा कलेज प्लस टू वा कलेजहरूमा गएर हामीले व्यापक जनचेतनामूलक उनीहरूलाई चाहिँ एउटा स्कुलमा एउटा स्कुल लिएर प्रोग्रामहरू गरेर त्यस्तो अवेरनेस गराउने के छ त स्कुलमा किन बच्चाहरूले चाहिँ ड्रगमा इन्भल्भ भइरहेछन्, कलेजहरूमा किन ड्रग्समा लागिरहेछन्, त्यहाँको समस्या के छ, विकृति के छ, त्यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने सन्दर्भमा हामीले काठमाडौँ जिल्ला अन्तर्गत रहेका लगभग तपाईँको 1500 स्कुलभन्दा पनि धेरै स्कुल कलेजहरूमा हामीले चाहिँ यसरी अवेरनेसहरूका क्लासहरू लिइसकेका छौँ. यो व्यापक रूपमा यो नेपाल प्रहरी सङ्गठनले अङ्गीकार गरेको जुन अख्तियार गरेको जुन यो समुदाय प्रहरी साझेदारी जुन कार्यक्रम छ यसलाई व्यापक रूपमा जनस्तरसम्म लग्ने र समाजमा भएका विकृति विसङ्गतिलाई न्यूनीकरण गरेर हामी कसरी यो अपराध रहित समाजको निर्माण गर्न सक्छौँ भन्ने सन्दर्भमा हामी अरूतर खटेका छौँ. सबैभन्दा ठुलो कुरा अहिले 3 तहको सरकार छ र जनतासँग सबैभन्दा नजिकको तह स्थानीय तह. यसैले कुनै पनि गाउँमा, टोलमा, वडामा बालबालिकाको अवस्था कस्तो छ त, बालबालिकाको सङ्ख्या कस्तो छ, उनीहरू के गरिरहेका छन्, यी विवरणलाई अध्यावधिक गर्ने हो भने पनि धेरै बालबालिकाहरू जोखिममा पर्नबाट बच्न सक्थे. व्यवस्थाका कारण, गरिबीका कारण वा अरू कुनै पनि कारणले परिवार छोडेर, ठाउँ छोडेर जानबाट वञ्चित हुन्थे. बालबालिकालाई अझ बढी सुरक्षित बनाउन सकिन्थ्यो. आज लैङ्गिक हिंसाको कुरा मात्र आएको छ, मुलुकमा धेरै हिंसाहरू छन्, वृद्ध हिंसा, अपाङ्ग हिंसा, तपाईँ हामी लैङ्गिक हिंसा र दुईवटा लिङ्गको मात्रै कुरा गर्छौँ, नेपालमा अहिले थर्ड जेन्डरको पनि कुरा छ, अझ यसलाई हामीले बाहिरै राखेका छौँ. आज हामीहरूले लैङ्गिक हिंसाको कुरा गर्दाखेरि लिङ्गको आधारमा भएका हिंसालाई कुरा गर्दाखेरि ती कुराहरू कसरी सूचित भए, पहिलो कुरो म के भन्छु भने आर्थिक रूपले विपन्न जहाँ हुन्छ अथवा आर्थिक रूपले अति नै सम्पन्न हुन्छ त्यो ठाउँमा नै यो बढी भएको जस्तो मलाई लाग्छ. तपाईँहरू समाजलाई कोट्याएर हेर्नुहोस्, आर्थिक रूपमा विपन्नता जहाँ छ त्यहाँ लिङ्गको आधारमा बढी हिंसा बढेको छ.
काठमाडौँ महानगरपालिकाको 16 नम्बर वडाले त आफ्नो क्षेत्रका बालबालिका किशोर किशोरी महिला पुरुषहरूलाई लैङ्गिक हिंसा विरुद्ध सचेत बनाउनका लागि यो विशेष कार्यक्रमको आयोजना गर्यो र 16 नम्बर वडाको यो पहलमा साथ दिएको थियो सिभिन नेपालले वर्ल्ड भिजन इन्टरनेसनल नेपालले महानगरीय प्रहरीले अनि स्थानीय सङ्घ संस्थाहरूले यस्तै खाले कार्यक्रम त अरू अरू ठाउँमा पनि हुन अति नै जरुरी छ तर त्यतिन्जेल यदि तपाईँले कहीँ कुनै बालकमाथि बालिकामाथि किशोरमाथि किशोरीमाथि कुनै पनि खाले हिंसा भइरहेको देख्नु भएमा थाहा पाउनु भएमा तुरन्तै सिभिन नेपालद्वारा सञ्चालित बाल हेल्पलाइनको नम्बर 1098 सहयोगका लागि फोन गर्न सक्नुहुन्छ यो नम्बरमा फोन गर्दा तपाईँको पहिचान पनि गोप्य रहन्छ अनि पैसा पनि लाग्दैन फेरि लैङ्गिक हिंसा भनेको महिलामाथि किशोरीमाथि र बालिकामाथि मात्रै हुने हिंसा पनि होइन पुरुषमाथि बालकमाथि किशोरमाथि पनि लैङ्गिकताकै आधारमा हिंसा भएका घटना हामीले धेरै देखेका छौँ सुनेका छौँ र हामीले देखेको सुनेको भन्दा पनि धेरै ठुलो सङ्ख्यामा पुरुषमाथि अहिले पनि हिंसा भएका घटनाहरू छन् यसैले हाम्रा बालबालिकालाई सुरक्षित बनाउनका लागि तपाईँले सहयोग लिन सक्नुहुन्छ बाल हेल्पलाइनको नम्बर 1098 वा प्रहरीको नम्बर 100 मलाई माग्न केटा आएका छन् रे तर मलाई अहिले बिहे गर्नु नै छैन मेरो पढाइ पनि सकिएको छैन फेरि मलाई फुटबल खेलाडी बन्ने ठुलो इच्छा छ अहिले त मेरो खेल्ने पढ्ने बेला पो हो अब भन्नुहोस् त मैले अहिले नै बिहे गरेँ भने मेरो भविष्य के होला मेरो त शारीरिक र प्रजनन स्वास्थ्य पनि परिपक्व भइसकेको छैन म त 20 वर्ष भएपछि मात्रै बिहे गर्ने हो त्यति बेलासम्म त शरीर र दिमाग पनि बलियो भइसक्नेछ मेरो उच्च शिक्षा पनि अघि बढेको हुनेछ धेर थोर पैसा कमाउने पनि भइसकुला अनि पो म एक असल नागरिक बनेर समुदायको र देशको सेवा गर्न सक्नेछु त्यसपछि पो जिन्दगी सफल हुन्छ तपाईँ अहिले कार्यक्रम बाल सरोकार हेरिरहनु भएको छ अनि तपाईँसँगै छु म प्रमिला मानन्धर अब हामी लाग्दैछौँ स्तम्भ संसारमा बालबालिकातर्फ यसमा हामी गएका 7 दिनमा खबर पत्र पत्रिकाहरूले हाम्रा बालबालिका सम्बन्धी के कस्ता खबरलाई प्राथमिकतामा राखे यसैलाई समेट्छौँ हामी सुरु गर्दैछौँ कर्णाली प्रदेशबारे गोर्खापत्रले छापेको समाचारबाट कर्णाली प्रदेशमा छोरी सुरक्षा कार्यक्रमको शुभारम्भ भएको छ छोरीको भ्रूण हत्या गर्ने आमालाई हिंसामा पार्ने तथा छोरी भएर जन्मेकोमा आत्मग्लानी गर्ने संस्कृति अन्त्य गराउन छोरी सुरक्षा कार्यक्रम सुरु गरिएको छ यसबाट समाजमा छोरा छोरी बराबरी हुन् भन्ने सन्देश प्रवाह हुने सरकारी अधिकारीहरूको विचार छ कर्णाली प्रदेशमा अहिले पनि घरेलु हिंसा लैङ्गिक हिंसा छाउपडी प्रथा र छोरीमाथि हुने विभेद कायमै रहेकाले कर्णाली प्रदेश सरकारले छोरी सुरक्षा कार्यक्रम ल्याएको जानकारी गराएको छ आर्थिक वर्ष 76-77 नीति तथा कार्यक्रम अनुसार साउन महिना यता जन्मेका कर्णाली प्रदेशका सबै छोरीहरूको ब्याङ्क खाता खोली कार्यक्रम कार्यान्वयनमा ल्याइनेछ यसको कार्यविधि तयार गरेसँगै यो कार्यक्रम लागू गरिएको हो अब हामी लाग्दैछौँ प्रदेश नम्बर 3 तर्फ प्रदेश नम्बर 3 त्यसमाथि पनि मकवानपुरको अहिले केही समयमा नै बालमैत्री घोषणा हुन लागेको गाउँ मनहरी गाउँपालिकाका आधाभन्दा बढी विद्यालयको खानेपानीमा कोलीफार्म नै कोलीफार्म भेटिएको खबरलाई समाचार पत्रले पुस 18 समेटेको छ मनहरीमा यो वर्ष 4,500 छात्रा र 4,500 छात्र गरेर झन्डै 9,000 हाराहारीमा विद्यार्थीहरू विद्यालय भर्ना भएका छन् ती बालबालिकाले खाने गरेको पानीमा कोलीफार्मको मात्रा अधिक रहेको पाइएको छ कोलीफार्म मानिस गाईवस्तु चराचुरुङ्गी जस्ता तातो रगत भएका पशुपक्षीको दिशामा पाइन्छ कोलीफार्म कुनै एक ब्याक्टेरियाबाट मात्रै नभएर दर्जनभन्दा बढी ब्याक्टेरियाको समूह हो यो क्षेत्रमा फोकल कोलीफार्म भेटिएको छ यसले पानीमा जनावर र मानिसको दिशा मिसिएको छ भन्ने बुझाउँछ यो क्षेत्रका 14 विद्यालयको पानी पिउनै नहुने अवस्थामा रहेको र 8 विद्यालयको पानी प्रशोधन गरेर मात्रै पिउन सकिने रहेको गाउँपालिका स्वास्थ्य शाखा प्रमुख टिकाराम अधिकारीले जानकारी दिनुभयो 10 विद्यालयको पानी भने पिउन योग्य पाइएको छ अब मातृभाषाको बाल साहित्य प्रोत्साहनका लागि स्थापना गरिएको मेन्डो ट्रस्ट बारेको समाचार जुन गोर्खापत्र दैनिकले प्रकाशन गरेको थियो
तामाङ भाषामा बाल साहित्य लेखन प्रकाशन गर्ने लक्ष्यसहित भाषाविद अमृत योञ्जनले 2 लाख रुपियाँको अक्षय कोषसहित मेन्दो ट्रस्ट स्थापना गर्नुभएको छ। मातृभाषाप्रति बालबालिकाको लगाव बढाउन, भाषा सिकाउन र पठन संस्कृति विकास गर्ने उद्देश्यले भाषाविद योञ्जनले नेपाल प्रज्ञा मातृभाषा साहित्य पुरस्कार 2076 प्राप्त गर्नुभएको 1 लाख रुपियाँमा आफ्नो तर्फबाट 1 लाख रुपियाँ थप गरी 2 लाख रुपियाँको कोष स्थापना गर्नुभएको हो। उहाँले तामाङ पुस्तक प्रकाशन गर्ने संस्था तामाङ नाङखोरले कोषलाई परिचालन गर्ने गरी स्थापना गरेको जानकारी दिनुभयो। यो सँगै आजलाई हामी कार्यक्रम बाल सरोकारको आजको अङ्कको अन्त्यमा आएका छौँ। हाम्रो कार्यक्रमबारे केही सुझाव सल्लाह भएमा हामीलाई इमेल गर्न सक्नुहुन्छ। सँगै हाम्रो युट्युबको च्यानल 7 बाल सरोकारमा यहाँले हाम्रो आजको कार्यक्रम, आज अगाडिका सबै कार्यक्रमहरू आफूलाई पाएक पनि कुनै पनि बेलामा फेरि हेर्न सक्नुहुन्छ। कार्यक्रम मन परेमा कृपया लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र कार्यक्रमबारेका विचारहरू कमेन्ट गर्न नभुल्नुहोला। अनि कृपया हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु हुन विनम्र अनुरोध पनि गर्छौँ। अर्को साता अरू नै विषयवस्तुसहित हामी कार्यक्रममा फेरि फर्कनेछौँ। त्यतिन्जेलसम्मका लागि साथीहरू गणेश सिंह ठकुरी र रमिता छुजुसँगै म प्रमिला मानन्धर पनि बिदा हुन्छु। नमस्कार।
सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार सरोकार बाल अधिकार हामी सबैको सरोकार